चाहन्छु अलि छिटोभन्दा छिटो सारा मिडियाहरू बोलाएर लपुण्डे दाई तपाईँ कुन किताब लिनुहुन्छ लिनुहोस् तपाईँकै अगाडि म यसरी तपाईँ पुण्डे गौतमको भनाइ चाहिँ के हो मैले आफ्नो भनाइ राखिसकेँ जुङ्गा चल्यो कुरा बुझ्यो नारद मुनि भन्दा पनि चलाख पत्रकार बन्धुले बुझिसक्नुभयो अब कुरा के हुन्छ भने घुमाइ फिराई रुम्जा टार भने सिएनएनमा पनि बोलाएर लाइभ गरेर आफ्नो विशिष्ट क्षमतालाई संसारभरि फिजाउन सक्छ कुनै एउटा संस्थाले चाहिँ उनलाई विश्वकै टप एक ऱ्याङ्किङमा राखेर चाहिँ एउटा पुरस्कार पनि दिइसकेको अवस्था छ यसलाई चाहिँ कसरी दिनुभएको छ गिनिज बुक अफ दि वर्ल्ड यही भिडियोबाट पनि प्रश्न पार्दैन नि त नेपाली दर्शकहरूलाई पुण्य गौतम चाहिँ जता पनि जान्छ हुल्लङ्ग मचाउँछ नराम्रो मात्र भनेर कमेन्टहरू आइरहन्छ त्यसलाई हजुर राम्रो पक्ष कसरी हुन्छ कति प्रश्न पार्नु तपाईँहरू टाइटल थम्बनेल के के लेखिदिनुहुन्छ पुण्य गौतम नखाएको कुटाई पनि खुवाइदिनुहुन्छ मिठाई खाइरहेको बेला विलक्षण भनेको छ मेरो शब्द कहाँ चाहिँ गाली गलत छ मैले कहाँ फोहोरी शब्द प्रयोग गरेको छु सबै ठाउँमा शुभकामना छ अब बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खोर्पाको के भन्नु थ्याङ्क यू सो मच असही कहिले भएको छ सामाजिक सञ्जालको एडिटिङ गर्ने प्राविधिक कामको जिम्मेवारी तपाईँहरूको हो तपाईँहरू नारद मुनि भन्दा पनि बडो सूचनामा खेल्न सक्ने चलाख मनुवा हुनुहुन्छ तपाईँहरूको महिमा म नमस्ते अनि हार्दिक स्वागत छ तपाईँहरूलाई सम्पूर्ण मिडियामा आदरणीय दर्शकबिन आज चाहिँ संसारकै मेमोरी किङ भनेर दावी गर्ने विजय साईको बारेमा तपाईँहरूलाई हामीले पुण्य गौतम सरसँगको कुराकानी राख्दैछौँ हजुरलाई स्वागत छ सम्पूर्ण मिडियामा सम्पूर्ण मिडियामा सबै मिडियाकर्मी साथीहरूलाई नमस्कार जम्मा हात जोडेर अभिवादन तपाईँलाई पनि धन्यवाद सामाजिक सञ्जालमा भाइरल बनेको एउटा विषय विजय साईको बौद्धिकता विजय साईको क्षमताको विषयमा विभिन्न भिडियो सामग्रीहरू प्रसारण भइरहेका छन् यो विषय यहाँहरू समक्ष अवगत नै छ सँगै विजय साईको बौद्धिकता र क्षमतामाथि विभिन्न प्रश्न चिन्हहरू पनि खडा भइरहेका छन् दर्शकहरू यसको यथार्थ वास्तविकताका विषयमा हिजो रिपोर्टर्स क्लब नेपालमा बौद्धिक व्यक्तित्वको रूपमा चिनिनुभएका पुण्य गौतम र विजय साई बीच झन्डै लामो समय चर्काचर्की पनि भयो विभिन्न प्रश्न चिन्हहरू खडा भयो प्रश्नहरू उठे जिज्ञासाहरू उठे यसमा पुण्य गौतमको भनाइ तर्क आधार तथ्य के हो भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ र यसको भित्री रहस्य केलाउने प्रयास गरिरहेका छौँ हामीसँग बौद्धिक क्षमताका एकजना व्यक्तित्व र मिडियाले पनि राम्रोसँग चिनिएको व्यक्तित्व एवं मिडिया प्रेमी भन्न रुचाउँछु म पुण्य गौतमलाई हामीसँग पुण्य गौतम हुनुहुन्छ यहाँलाई स्वागत छ थ्याङ्क यू सो मच धन्यवाद तपाईँहरू सबैलाई विजय साई हजुर जो यति बेला सामाजिक सञ्जालमा निकै भाइरल छन् हिजो रिपोर्टर्स क्लबमा केही विषयहरू जोडिएर चर्काचर्की समेत भयो सबभन्दा पहिले विजय साईलाई तपाईँ कसरी चिन्नुहुन्छ तपाईँले समसामयिक विषयमा डिबेट चलाउने चाँजो पाँजो मिलाउनु भयो धन्यवाद दिन्छु विजय साई भाइको म हितचिन्तक हुँ शुभचिन्तक हुँ उनको उत्तरोत्तर प्रगति होस् लटालट सफलता प्राप्त होस् सफलताको शिखर चढ्दै आफ्नो मन्जिल र गन्तव्य पछ्याउँदै अगाडि बढुन् मेरो यो शुभकामना छ र विजय भाइको चर्चाको विषयमा मैले तपाईँलाई भन्नुपर्दा यत्र तत्र सर्वत्र जताततै अहिले उनी एउटा ट्रेन्डिङ इस्यु भएर भाइरल भएर छाइरहेका छन् देश विदेशमा यो कस्तो ट्यालेन्टेड व्यक्तित्वको जन्म भयो अनौठो असाधारण प्रतिभा अल टाइम बेस्ट टाइपको एक्स्ट्रा अर्डिनरी जिनियसको जन्म भयो वाह महाकवि लक्ष्मीप्रसाद देवकोटापछि गर्व गर्न सक्ने एउटा उत्कृष्ट मस्तिष्कको नेपालमा जन्म हो भनेर मान्छेले यसरी वीरदावली गाइरहेका छन् आरती उतारिरहेका छन् भक्तजन प्रशंसकहरूको लर्को लागेको बेलामा यो शान्त तलाउमा ढुङ्गा हाने जस्तै भएछ केही प्रश्नहरू उब्जाउनु जस्तो तपाईँले सङ्केत गर्नुभयो हिजो केही पत्रकार मित्रहरूले मलाई फोन गर्नुभयो पुण्य गौतमजी तपाईँसँग सानो कुराकानी गर्नु छ समसामयिक विषयमा रिपोर्टर्स क्लबमा आइदिनु पऱ्यो भन्नुभयो मैले सोचेँ कुनै पोलिटिकल इन्ट्राक्सन थियो होला म हापझाप गर्दै त होइन सुस्तरी गएँ एकजना साथीले लिफ्ट दिनुभयो त्यहाँ गइसकेपछि त्यहाँको माहौल अलग थियो र मेरो झोलामा केही संयोगले किताबहरू थिए
र मलाई साथीहरुले के भन्नु हो भने तपाईले भिडियो हेर्नु भएको होला विजय साई जीको विषयमा भन्दा पक्का पनि मैले हेरेको छु भने के तपाईलाई सम्पूर्ण कुरा पत्यार राख्छ के एउटा किताब यस्तो स्पीड शैलीमा विद्युतीय वेगमा वाचन गर्न सकिन्छ जस्तो कि डेमोको रूपमा म तपाईलाई भन्न चाहन्छु यो मेरो हातमा यतिखेर म्युचुअल द मैजिक पर्सपेक्टिव भन्ने किताब छ कलर पनि र यो युगशालाले लेखेको र जस्तो कि उहाँले किताब कुन कति फास्ट मोमेन्टमा पढ्नु भएको छ भने मानौ यो किताब हो यो शैलीमा उहाँले किताब पढ्नु भएको छ यो हाँस्ने कुरा होइन रियालिटी हो तपाईँले देखिरहनु भएको छ र यी कुराहरू इन्क्रेडिबल एक्स्ट्राअर्डिनरी जिनियसको पनि बसमा हुँदैन सुपर ट्यालेन्टेडको पनि बसमा हुँदैन सुपर नेचुरल पावरले जहाँ एक्जिस्ट गर्छ त्यो मान्छेले मात्रै यस्ता काम गर्न सक्छ जस्तो कि बाल ज्ञानीको रूपमा कहलाएका बाल गुरु भनेर कतिले अभिनन्दन गरेका बालक आदित्यमा यस्तो खालको सुपर ट्यालेन्ट खुबी थियो जस्तो कि कसैले गएर युक्रेनको राष्ट्रपति को हो भनेर सोध्यो भने त्यतिखेर है 2013 अहिले त द सर्भेन्ट अफ पिपुल नामक मेगा सिरियलबाट उदाएका एकजना जोकर भ्लादिमिर जेलेन्स्की त्यहाँको राष्ट्रपति हुनुहुन्छ त्योभन्दा अगाडि पेट्रो पेरिसिनको नामक व्यक्ति त्यहाँ राष्ट्रपति हुनुहुन्थ्यो त्यो बालक आदित्यले कहिल्यै स्कुल नगएको कहिल्यै कुनै सूचना नलिएको जसलाई गुगल बोय भनिन्छ ठ्याक्क लेखिदिए पेट्रो पेरिसिनको यस्तो असाधारण खुबी भएको मान्छे पनि करोडमा एकजना हुनसक्छ भनेर एक्सेप्सनल केसको रूपमा यसलाई मैले हेर्न खोजेको थिएँ र म कतिपय साथीहरूले चिया कपको तुफान शैलीमा प्रमाणित होस् त्यो शङ्का कतिपयले शङ्का गरिरहेका छन् कि उनले म्याच फिक्सिङ शैलीमा केही मिडिया मिलाएका छन् र सेटिङ गरिएको मिडियामा गएका छन् मिडियाहरू अभिनन्दनीय छन् धेरै ट्यालेन्टेड व्यक्तिले हाकेको मिडियाहरू छन् र ती मिडियामा गएर उहाँले चाहिँ सर्टेन जो झोलाभरि जुन किताब लिएर जानुहुन्छ त्यही किताबभित्रका कुनै खारेका धावन्ती खेती भोकन्ती विद्या भने जस्तो त्यही किताबभित्रको पेज फर्र पढेर सुनाउनुहुन्छ त्यो एउटा म्याच फिक्सिङ हो भन्ने शङ्का गरिरहेको बेला मैले त के साबित गर्न खोजेको थिएँ भने अब एउटा अग्नि परीक्षा हुन्छ र मैले झोलामा बोकेको पाँचवटा किताब चारवटा किताबमध्ये जुनसुकै किताबबाट अब उहाँको दिमाग भनेको त प्रकाशको गतिमा तेज रफ्तारमा दगुर छ फोटोकपी मेसिनले फोटोकपी गर्न त्यति छिटो कहाँ सक्छ र उहाँको दिमागको डिजिटल क्यामेरा रूपी त्यो अर्काइबमा त्यति छिटो सेभ हुन्छ हरेक कुरा स्क्यान गर्न सक्नुहुन्छ त्यसकारण त्यस्तो विलक्षण प्रतिभाले अब एउटा सयौँ क्यामेराको बिचमा के साबित गरिदिनुहुन्छ भने जसले ल्याएको जुनसुकै किताबबाट मात्रै महाभारत शब्दकोश मात्रै होइन जुनसुकै किताबबाट पनि उहाँले त्यही शैलीमा ठ्याक्क पढ्ने बित्तिकै सम्झिएर हुबहु लेखिदिनुहुन्छ यो कुरा उहाँले प्रमाणित गरेर यी कुराहरूलाई हावादारी साबित गरिदिनुहुनेछ उहाँका आशंका उहाँमाथि उठेका आशंकालाई निवारण गर्नुहुनेछ भन्ने आशा विश्वास भरोसाका साथ उहाँलाई एउटा गोल्डन अपर्च्युनिटी दिन सत्यापन पुष्टि गर्न मैले चारवटा किताब लगाएको थिएँ जस्तो कि तपाईँलाई मैले भनौँ पोलिटिकल अर्डर इन चेन्जिङ सोसाइटी रिटर्न बाई स्यामुएल पी हन्टिङटन हामी पिएचडी स्कलरहरूको लागि त्यो गीता सरह महत्त्वपूर्ण मानिएको छ त्यसै गरी नोबेल पुरस्कार विजेता कोलम्बियाली लेखक ग्रेबियल गार्सिया मार्केजको अल टाइम बेस्ट सेलिङ भएको किताब 100 इयर्स अफ सलिच्युड त्यसै गरी अर्को किताब मैले बोकेको थिएँ पाइरेट्स एन्ड इम्पेरियर न्यू एन्ड ओल्ड रिटन बाई नोम चोम्स्की त्यसै गरी अर्को किताब चाहिँ पूर्वीय बाङ्मय साहित्य वैदिक साहित्यमा पनि उहाँको दखल छ भन्ने कुरा सुनिसकेपछि मैले गरुड पुराण संस्कृतको श्लोक सहितको किताब बोकेको थिएँ र मैले उहाँलाई एउटा कम्फर्ट जोन सृजना गरेको थिएँ मैले भनेको थिएँ तपाईँ यो किताबमध्ये जुनसुकै एउटा किताब हिँड्नुहोस् तपाईँ थाक्नु भएको होला टायर्ड हुनु होला बेग्लै कुरा हो तपाईँ स्पिच डेलिभर गरिरहनु भएको छ यो समयको बिचमा एउटा मात्रै किताब तपाईँले कृपया लिनुहोस् चारवटा पाँचवटा किताबमध्ये त्यो किताबको कुनै पनि पेज म तपाईँलाई पढ्न दिन्छु तपाईँ यसरी पढिहाल्नुहुन्छ शैलीमा पढ्नुहुन्छ र त्यो किताबको कुनै पनि पाना म तपाईँलाई सोध्न सक्छु त्यो बताइदिनु होला एक प्यारा बताइदिए पनि हुन्छ भन्दा त्यो खालको सुविधा पनि उहाँले लिनु भएन र त्यसपछि भनेको त्यसमा चाहिँ मिलु महत्त्व छ भन्ने कुरा तपाईँले यहाँ दर्शाउन खोज्नु भएको होइन अब हेर्नुहोस् शङ्काका तुफानहरू उठे त्यो चिया कपको आदि तुफान जस्तो साबित होस् पानीको फोका जस्तो फुटेर जाओस् भन्ने मेरो चाहना हो अहिले पनि उहाँले के भनिरहनु भएको छ भने हिजो मात्रै पुण्य गौतमजी तपाईँसँग भोलि हामी अवश्यमेव भेट्नेछौँ उहाँले 24 घन्टा भन्नुभएको थियो अहिले 27 घन्टा भइसकेको छ यो कुरा भएको तपाईँसँग भेटेर 24 घन्टाभित्र यो हामी साबित गरिदिनेछौँ भन्नुभएको थियो खोइ अहिलेसम्म फोन कल पनि आएको छैन चिठी आएन शैलीमा म चिठी कुरिरहेको छु भन्दा पनि फरक पर्दैन अझसम्म अत्तोपत्तो छैन
र म अझै पनि एउटा झिनो आशामा छु कि विजय भाइले अवश्य मलाई टेलिफोन गर्नुहुनेछ। सारा क्यामेराका लेन्सहरू अगाडि चम्किनेछन् र मैले दिएको अब झोलाभरि पैसा बोक्ने हैसियत त मेरो छैन, झोलाभरि किताब लिएर आउँछु। त्यो किताबमध्ये कुनै पनि किताब कुन ल्याएको छु म तपाईँलाई भन्दिनँ अहिले, यो चारवटा किताब होइन, अरू किताब ल्याएको छु मैले डेमोको रूपमा। त्यसमा कुनै पनि किताबबाट उहाँले पढी बाँची सुनाएर हामी सबैलाई आश्चर्यचकित पार्नुहुनेछ। र उहाँ अल्बर्ट आइन्स्टाइन जसले थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गर्नुभयो उहाँभन्दा पनि विलक्षण भनेर आफूलाई दावी गरिरहनु भएको छ, त्यो कुरा सत्य साबित हुनेछ। अनि अ ब्रिफ हिस्ट्री अफ टाइमको लेखक स्टिफेन हकिङ्सको भन्दा तेज रफ्तारमा उहाँको दिमाग चल्नेछ भन्ने कुरा पनि प्रमाणित हुनेछ। उहाँ चार वेद 18 पुराण लेख्ने महर्षि व्यासको पनि जिजुबाजे साबित हुनुहुनेछ। नासाका 101 वैज्ञानिकहरूले उहाँलाई एकलव्य आफूलाई सम्झिएर गुरु भेटी जे दिए पनि द्रोणाचार्य रूपी गुरुको रूपमा उहाँलाई थापना गरेर अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेसले पनि उहाँलाई लिभिङ इन्साइक्लोपेडियाको रूपमा जीवित सम्पदाको रूपमा सम्मान गर्नेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ, टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगान, इरानको सर्वोच्च धर्मगुरु आयतुल्ला अली खुमेनी लगायत संसारका टप टप शासकहरूले उहाँसँग सेल्फी खिचाउनेछन्, रेड कार्पेट ओछ्याउनेछन्, लन्च डिनर दिनेछन् र उहाँलाई असाधारण ख्याति मिल्नेछ। र हामीले यो भन्न पाउनेछौँ कि नेपाल भनेको गौतम बुद्धको मात्रै देश होइन, गौतम बुद्धको पनि हो, सगरमाथाको पनि हो, पशुपतिनाथको पनि हो, त्यसै गरी विजय भाइ जन्मिएको देश हो भनेर हामीले गर्व गर्न पाऊँ, हामी यही चाहन्छौँ। तर मेरो सपना हुरीले उडाउने सम्भावना बढ्यो। बौद्धिकतामाथि उनको क्षमतामाथि 3 करोड नेपालीले विश्वास गरेका छन्। कहीँ कतै शङ्का लिएर चाहिँ पुण्य गौतम चर्चाको शिखरमा पुग्नको लागि एक किसिमको हमला गर्यो भन्ने किसिमको आरोप तपाईँमाथि पनि छ, तपाईँमाथि पनि त छ नि। तपाईँको प्रश्न लफ साइडेड छ। कुनै पनि जर्नालिस्टले लोकतन्त्र यो अथोरिटेरियम रेजिममा बाँचेका छैन, चलेका मिडियाहरूले लिएका छन्। सुन्नु न सुन्नु, म तपाईलाई भन्छु, सुकरातको एउटा भनाइ फलो गर्छ तपाई। सुन्नु, हामीले जस्तो व्यक्तित्वले अन्तर्वार्ता लिनु भएको छ, म त्यो विषयमा जाँदै छैन होला त्यो विषय। ए बाबा, म आफै विजय भाइको शुभचिन्तक हो, हिंसितक हो, उनको लटालट उन्नति प्रगति कामना गर्छु। तपाईको अभिव्यक्तिले त सरासर विरोध गरेको जस्तो देखियो, पुण्य गौतमलाई चर्चाको के जरुरी छ? आजदेखि चर्चामा छैन, ल्याम्पलाइटमा छैन, उहिलेदेखि छु, सदाबहार छु। तपाईँहरूको असीम अनुकम्पा म माथि वर्षिएको छ, दर्शकहरूले माया गर्नुभएको छ, ताली गाली दुवै दिनुभएको छ, कोही बात छैन। म चर्चाको पछाडि हाप्र झाप गरेर दौडिन्न। र अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु भने पत्रकार मित्रहरू, तपाईँहरू लभ साइडेड नबन्नुहोस्, एक्सट्रिममा नजानुहोस्, 3 करोडको ठेक्का नलिनुहोस्। र आज तपाईँ सामाजिक सञ्जाल डिभाइड भएको देखिरहनु भएको छ, त्यसो हो भने उहाँले त्यस्तो अद्भुत विलक्षण क्षमता भएको साथीले भाइले हिजो त्यो किताब पढेर किन परिभाषी सुनाउनु भएन, नम्बर 1। नम्बर 2, उहाँले के क्लेम गर्नुभएको छ भने म एसएलसीमा B+ क्षमताको मान्छे हो, B+ मात्रै हासिल गर्नु गरेको छु भन्नुहुन्छ। उहाँको योग्यता क्षमता अनुसार त्यस्तो सुपर ट्यालेन्ट आइन्स्टाइन भन्दा चर्को दिमाग भएको मान्छे त वर्ल्ड टप गर्नुपर्ने नि, किन गर्नु भएन? त्यो प्रश्न पनि उठेको छ। अर्को प्रश्न के छ भने उहाँले +2 मैले राम्रै नतिजा ल्याउनको लागि 18 घन्टा अध्ययन गरेँ भन्नुभएको छ। त्यस्तो सुपर फास्ट चल्ने दिमाग भएको मान्छेले नाथे कोर्स बुक, त्यो पनि +2 उहाँले त 2 घन्टामा सबै तयारी सक्नुपर्ने हो। यो कुरा घोकन्ती विद्या धावन्ती खेती जस्तो छ। अनि अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, आज बिहानै उठ्ने बित्तिकै मैले के प्र्याक्टिस गरेँ थाहा छ? मसँग ठुलो हजारौँ पेजको, सायद 2100-2200 पेजको सम्पूर्ण महाभारत छ। मैले त्यो पेज गनि के एकदमै छिटो दायाँ बायाँ नहेरिकन म थाकेँ। र मलाई धेरै सुपर फास्ट गर्ने साथीहरूले पनि के भन्नुभयो भने 2200 पेजको किताब पाना मात्रै गर्नको लागि 45 मिनट जति समय चाहिन्छ, आधा घन्टादेखि 45 मिनट भन्नु। र म अर्को कुरा, फोटोकपी गर्ने साथी कहाँ पनि गएँ किताब लिएर, मैले सोधेँ यो महाभारत तपाईँ कति समयमा फोटोकपी गर्नुहुन्छ? एकदम फास्ट गर्दा भन्दा 1.5 घन्टा त लागिहाल्छ दाइ भन्नु। अनि त्यसपछि मैले अर्को मोबाइलको क्यामेरा एकदमै छिटो चलाउन सक्ने साथीलाई सोधेँ, मभन्दा पनि सुपर फास्ट, उसले के भन्यो भने 1.5 घन्टा त छुत्तो पनि लाग्छ यति खिच्न भन्यो। भन्ने बित्तिकै मोबाइलको क्यामेराभन्दा पनि फास्ट फोटोकपी भन्ने पनि फास्ट, पाना पल्टाउने समयभन्दा पनि फास्ट कसरी उहाँले पढ्न सक्नु, त्यति सुपर स्पिड कसरी भयो? त्यस कारणले गर्दाखेरि यो विषयलाई उहाँले प्रमाणित गर्नुपर्छ। बरु उहाँले यो भन्नुभएको भए जायज हुन्थ्यो, स्वाभाविक हुन्थ्यो कि म पढ्ने मामिलामा अत्यन्तै तेज छु र म पढेको कुरा सम्झिन्छु। र पुण्य गौतमले फोसर दाबी गरेको होइन, विषय चाहिँ तोक्नुपर्छ, पोलिटिकल साइन्स, इकोनोमिक्स अनि त्यसपछि लिट्रेचर। मलाई पनि सर्टेन किताब दिनुहोस्,
म एकदम पढ्ने बित्तिकै सुपरफास्ट सम्झिन्छु भन्दिनँ। दुई घन्टामा म एउटा पेज हुबहु कण्ठ गर्न सक्छु। मेरो भान्जा हुनुहुन्छ चण्डी, यो रुद्री, जम्मै उहाँले सस्वर वाचन गर्न सक्नुहुन्छ, कुन पेजमा के छ बताइदिनुहुन्छ। व्यासासनमा बसेको पण्डितले सबै श्रीमद् भागवत वाचन गर्न सक्छन्, तपाईँलाई थाहा छ। मेरो पिताजी बुवाले पनि रामायण मुखाग्र सुनाउन सक्नुहुन्थ्यो र म्यास फिक्सिङ शैलीमा केही किताबहरूबाट केही उद्धृत गरेर त्यो गरिएको हो भने यो कुरा अन्वेषणको विषय हो। म चाहन्छु आज पनि मैले पनि फिट अफ डाउट दिन चाहन्छु कि म चाहन्छु उहाँले छिटोभन्दा छिटो सारा मिडियाहरू बोलाएर ल पुण्य दाई तपाईँ कुन किताब लिनुहुन्छ लिनुहोस्, तपाईँकै अगाडि म यसरी पढ्दै सबै कुन पेजमा के छ बताइदिन्छु भनेर भन्नुहुनेछ। हामी आशा भरोसा विश्वास गरौँ र उहाँलाई इन्टलेक्चुअल कन्स्टिपेसन एन्ड लिटरेरी डाइरिया अर्थात् बौद्धिक कब्जियत भएका लिटरेरी डाइरिया भएका मान्छेहरूले खण्डन मण्डन नगरून्, अभिनन्दन गरून्। म पनि गुरु भेटी टक्राउन तयार छु, म यही भन्छु। ठिक छ, यो विषयमा म पछि तपाईँसँग कुराकानी गर्न आउँछु। सामाजिक सञ्जालमा आएका जति पनि विषयवस्तुहरू छन् र मूलधारमा आएका जति पनि अन्तर्वार्ताहरू छन् विजय शाहीका विषयमा, यो फेक हो, यो गलत हो भन्ने तपाईँको भनाइ हो? होइन, म फेक र गलत भनेर खुट्याउन छुट्याउन सक्ने कुनै दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजांश हुँ भनेर छाती पिर्दिनँ, म त्यसो पनि भनिहाल्दिनँ। र कतिपयले त्यो भनेका छन् र कतिपयले यसमा एकदम ट्रुथ छ है भनेर पनि भनेका छन्। त्यस कारणले गर्दाखेरि उहाँ अग्नि परीक्षामा हुनुहुन्छ, सुन जस्तै खारिने मौका पाउनु भएको छ। कतिपयको भनाइ होइन कि तपाईँ पुण्य गौतमको भनाइ चाहिँ के हो? मैले आफ्नो भनाइ राखिसकेँ, जुङ्गा चल्यो कुरा बुझ्यो, नारद मुनि भन्दा पनि चलाख पत्रकार बन्धुले बुझिसक्नुभयो। अब कुरा के हुन्छ भने घुमाइ फिराइ रुम्जाटार भने जस्तो घुमी फिरी रुम्जाटार घुम्नु हुँदैन। मेरो सफा सफा कुरा के भने उहाँ प्रतिभाशाली हुनुहुन्छ, मैले माने, उहाँ प्लस टू लेभलको हुनुहुन्छ, म पिएचडी स्कलर, हामीभन्दा धेरै ज्ञानी ध्यानी, एकदम तिन त्रिलोक चौध भुवनको रहस्य भेदन गर्न सक्ने, नास्तविक दवस जस्तो रिट्ठे झाँक्री जस्तोलाई पनि फ्लप गर्न सक्ने त्रिकालदर्शी, तिन त्रिलोक चौध भुवनको सबै ज्ञान विशारद हासिल गरेको व्यक्ति उहाँ हुनुहोला, तर त्यसलाई साबित गर्नु जरुरी छ। र उहाँले जुन कुरामा क्लेम गर्नुभएको छ नि, म विद्युतीय गतिमा पढ्न सक्छु, जस्तो कि उहाँले भन्नुभएको छ 5-10 मिनटभित्र महाभारत सबै पढिसकेको, अनि शब्दकोश मसँग भएको शब्दकोश अलि पुरानो हो, 2890 पेजको छ, अहिले सुनेको छु उहाँले भनेको शब्दकोश 3300 पेजको छ, उहाँले 10 मिनटमा पढेको दावी गर्नुहुन्छ, पाना पल्टाउन तपाईँ सक्नुहुन्छ 10 मिनटमा? क्वाइट इम्पोसिबल। त्यसकारण यो असम्भव जस्तो लाग्ने विषय यदि सम्भव हुन्छ भने सम्भव प्रमाणित गरेर देखाइदिनुहोस्। म तपाईँको विरोधावली गाउँछु, तपाईँको सम्मानमा कविता लेख्छु, तपाईँको लागि अभिनन्दन गर्न दोसल्ला लिएर आउँछु, यो पुण्य गौतम सबैभन्दा अगाडि लाइनमा लाएर तपाईँलाई गुरु थाप्नेछ। ठिक छ, तपाईँको त्यो च्यालेन्ज पश्चात चाहिँ निवेदन हो, च्यालेन्ज होइन विजय, त्यो अभिव्यक्तिले त च्यालेन्ज जस्तै आयो नि तपाईँको कुराले, होइन सुन्दा उस्तै उस्तै लाग्छ, हात्ती र हात्ती छाप चप्पल एउटै होइन मित्र, निवेदन त विनम्र हुन्छ नि सर, तपाईँले त ठाडो च्यालेन्ज। मेरो स्वरै यस्तो छ तित्राको मुखै बहिरी, अलि ठाडो भए पनि हाडे ओखर जस्तो छ। ठिक छ, अब तपाईँको हिजोको भनाइ अभिव्यक्ति तर्क पश्चात विजय शाहीसँग तपाईँको कुरा भएको छ कि छैन? छैन, त्यसपछि बिल्कुल सम्पर्क भएको छैन। भाइ कहाँ हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सही सलामत रहनुहोस्, तपाईँको प्रगति होस्। र तपाईँले यो चाहिँ साबित गर्नै पर्छ कि तपाईँले जसरी अहिले क्लेम गर्नुभएको छ, तपाईँले म एकदमै सम्झिन सक्ने स्मरण शक्ति तेज भएको, अथवा यो एक हिसाबले भन्नुपर्दाखेरि यो यो माइन्ड टेक्नोलोजी अप्नाएर अगाडि बढ्न सक्ने मान्छे भनेर होइन, मसँग यस्तो असाधारण फर्मुला छ, मानव वेदव्याससँग भएको फर्मुला जस्तै मसँग त्यो फर्मुला छ, जसको आधारमा म त्रिकालदर्शी जस्तो हुन सक्छु भनेर भन्नुभएको छ। त्यो फर्मुला पनि दिनुहोस्, क्रान्तिकारी चेन्ज गर्छु समाजको भन्नुभएको छ, त्यो पनि गर्नुहोस्। तपाईँ अगाडि बढ्नुहोस्, म शुभकामना दिन्छु, तपाईँको फोन कलको प्रतीक्षामा छु, र छिटोभन्दा छिटो मैले झोलाभरि ल्याएको किताबमध्ये कुनै 1, 2, वा 3वटा किताबका अंशहरू म तपाईँलाई दिन्छु, त्यो पढेर साबित गरिदिनुहोस्। त्यहाँ एक्सपर्ट पनि राखौँ सारा। मलाई त अझ के लाग्छ भने उहाँ जस्तो विलक्षण क्षमताको मान्छेले किन वर्ल्ड टप गर्नु भएन, ए लेभल टप गर्ने मान्छे पनि इन्टरभ्यू त दिँदैनन्, तर किन गर्नु भएन, कहाँ छुपेर बस्नुभएको थियो, छुपारुस्तम किन हुनुभयो, अनि त्यसपछि उहाँले कान्तिपुर नेपालमा भएको एपी वान मात्रै होइन बिबिसी सिएनएनलाई पनि बोलाएर लाइभ गरेर आफ्नो विशिष्ट क्षमतालाई संसारभरि फिजाउन सक्ने अवसर किन छोप्नु भएन,
यसको लागि त सम्माननीय प्रधानमन्त्रीज्यूले पनि साँच्चै यस्तो विलक्षण प्रतिभा हो भनेर पहिचान गरिसकेपछि त उहाँले आफैले एउटा आयोजना गर्नुहुन्छ, सरकारकै तर्फबाट सबै टेलिभिजनहरू आउँछन्, तपाईँहरू बोलाइनुहुन्छ, आवश्यक पऱ्यो म पनि बसौँला, एक्सपर्टहरू बस्लान्, यसो गरौँ त, त्यसो गर्दा राम्रो हुन्छ क्या। तर विजय साई चाहिँ अद्भुत क्षमताका व्यक्ति हुन् भन्दै कुनै एउटा संस्थाले चाहिँ उनलाई विश्वकै टप एक ऱ्याङ्किङमा राखेर चाहिँ एउटा पुरस्कार पनि दिइसकेको अवस्था छ, यसलाई चाहिँ कसरी दिनुभएको छ? गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा चाहिँ त्यो कायम भएको होइन, किनभने अथेन्टिक वर्ल्ड रेकर्ड भन्ने चाहिँ गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा कायम हुन्छ। अर्पणजीको नाउँमा त्यो रेकर्ड छ क्या अरे, उहाँलाई बधाइदिन्छु र उहाँले जुन संस्थाबाट पाएको भए पनि मेनी मेनी कङ्ग्रेचुलेसन भन्न चाहन्छु। तर संस्थाहरू चाहिँ के छन् भने कोठामै गठन भएका संस्थाहरू पनि छन्, कतिपय प्रिपेड संस्थाहरू पनि छन्, पेमेन्ट गर्नुहोस् सम्मान लिनुहोस् त्यो टाइपका पनि छन्। यद्यपि त्यस्तो होला भनेर म कामना कल्पना गर्न चाहन्न। र अर्को कुरा के भने, यस्तो गिनिज बुक अफ दि वर्ल्ड रेकर्डकै हुटुटी हुने हो भने मेरा केही पत्रकार मित्रहरू तपाईँ जस्तै साथीभाइ बन्धुहरूले के भन्नुभएको छ भने 2018-20 भिडियो हामी कलेक्ट गरिदिन्छौँ। दाइ नेपालबाट त वर्ल्ड बुक अफ द गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा सम्भवतः संसारबाट त भन्दैनौँ, नेपालबाट एभरेजमा तपाईँको दिनमा 10 भिडियो जान्छ, नेपालबाट त सलिड तपाईँले नाम लेखाउन सक्नुहुन्छ भनेर पनि भन्नुहुन्थ्यो। म त्यतातिर कम्पिटिसनमा जाने होडबाजीमा जाने टाइपको मान्छे होइन, उहाँलाई उत्तरोत्तर प्रगति मिलोस्, सुख मिलोस्, समृद्धि मिलोस् म यही भन्छु। के भन्नुहुन्छ अन्त्यमा चाहिँ विजय शाहीलाई, के सन्देश छ तपाईँको? विजय बाबु प्रतीक्षामा पनि हुनुहुन्छ तपाईँ आफै पनि हो, विजय बाबु टेलिफोन सम्वाद चाँडै होस्, तपाईँ मेरो प्रिय भाइ हुनुहुन्छ, तपाईँको म हितचिन्तक हुँ, म काशी जाने कुत्तीको बाटो अप्नाउने मान्छे होइन, तपाईँको र मेरो राडार अलग छ, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँले प्रगति उन्नति गर्दै सफलताको शिखर चढ्नुहोस्, शिखरमा आफ्नो सफलताको ध्वजा फहराउनुहोस्, मेरो लागि तपाईँको लागि सबैको लागि त्यो सन्तुष्टिको कुरा हुनेछ। र अब कमसेकम प्रश्नहरू उठिसकेपछि यो कुनै अथोरिटेरियन रेजिम होइन, यो लोकतन्त्र हो, त्यस कारण लोकतन्त्रमा उठेका प्रश्नको जवाफ तपाईँले दिनुपर्छ, यथोचित समयमा छिटोभन्दा छिटो जवाफ दिनुहोस्। कमसेकम यो प्रमाणित गरिदिनुहोस् कि तपाईँले 10 महाभारत पढेर फर्र पढेर सबै खारे जस्तै अरूले ल्याएका किताब पनि त्यति नै पेजका किताब त्यति नै समयमा पढेर साबित गरिदिनुहोस् र संसारकै अद्वितीय विराट प्रतिभाको रूपमा आफूलाई स्थापित गर्नुहोस्। होइन तपाईँसँग त्यो क्षमता छैन भने कमसेकम तपाईँ अहिले सेफ ल्यान्डिङ गर्नुहोस् कुनै न कुनै विधिबाट, तपाईँ ट्यालेन्टेड मान्छे हो भन्ने कुरा त प्रमाणित भएको छ, म यही भन्न चाहन्छु। अन्त्यमा यदि विजय शाहीले चाहिँ तपाईँको शब्दलाई सापट्टि लिने हो भने, त्यो च्यालेन्जलाई यदि स्वीकार गरेर यदि पुष्टि गर्न सक्नुभयो भने पुण्य गौतमले के गर्ने? के गर्नु? बधाई दिने, मैले त बधाई दिइरहेको छु भने तपाईँहरू कस्तो उहाँको विरोधमा किन सुर्ती बटाइरहेको यस्तो कुरा गरिरहनु भएको छ तपाईँ? यो मिडियाबाजी मैले गरेको होइन, थम्बनेलमा टाइटलले गरेको, मैले त सकारात्मक कुरा भनिरहेको छु, उहाँलाई शुभकामना दिएको। सामाजिक सञ्जालमा हेर्ने हो भने त पुण्य गौतम त चर्चाको शिखरमा आउनको लागि, भाइरलमा आउनको लागि, मिडियामा आउनको लागि यतिसम्म गरिरहेछ भनेर आरोप आक्षेप तपाईँमाथि छ नि त। कसले भन्नु? छ त, सर्वत्र छ, तपाईँले पनि हेरिरहनु भएको सामाजिक सञ्जाल। मैले त्यो मिथ्या आरोप स्वीकार गर्दिन। कसको नाति हो उहाँहरू, कसको छोरा हो, कहाँ पढ्नुभयो? जतिखेर पुण्य गौतम यो नेपाली आकाशमा ध्रुव तारा जस्तो चम्किने सम्भावना बोकिरहेको थियो त्यतिखेर उहाँ एक हिसाबले कोक्रोमा हुर्किरहनु भएको थियो होला, मैले हेपेको होइन, मैले कसैलाई अपमान गरेको होइन। त्यसकारण कसको नाति हो तपाईँहरू, कसको छोरा हो, तीन पुस्ते विवरण चाहियो, जसले भन्नुभएको छ पिठ्यौँ पछाडि मेरो कुरा काटेर हुन्छ, अगाडि आएर आई टु आई कन्ट्याक्ट गरेर डिबेट गर्नुहोस्, यी सारा भिडियो हेर्नुहोस्। पुण्य गौतमले जति विजय साईलाई कसै शुभकामना दिएको छ, विलक्षण भनेको छ, मेरो शब्द कहाँ चाहिँ गाली गलत छ, मैले कहाँ फोहोरी शब्द प्रयोग गरेको छु, सबै ठाउँमा शुभकामना छ, अब बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खोर्पाको बिड, अब म के भनौँ? थ्याङ्क यू सो मच। कुरो चाहिँ सही भइदियो भने असही कहिले भएको छ र सधैँ सही कुरा गरेको छु। हजुर, अब यस्तो हो, म विजय साईको उत्तरोत्तर प्रगति गर्ने एउटा हितचिन्तक भएको हुनाले सर्वै भवन्तु सुखिन, सर्वै सन्तु निरामय, सबैको कल्याण होस्, जय होस्, भलो होस्, मैले फुलको आँखाबाट हेरेको हुनाले सबै ठाउँमा लाली गुराँस जस्तो देख्न चाहन्छु, मैले काँडाको आँखायुक्त दृष्टिलाई मैले उहिल्यै उच्छेदन गरिसकेको छु र मैले दोषी चस्मा उहिल्यै फ्याँकिसकेको छु, मेरो आँखाको लेन्समा सकारात्मक दृश्य मात्रै देखिन्छ। होइन, उत्तर आएन नि त, त्यो विजय साईलाई पब्लिसिटी ल्याउने माध्यमहरू छन् नि त, उनले नाम लेखे हान्थे,
पत्रकार सम्मेलनमा को तिनजनाको नाम लेखेका नि अब यो गुन्द्रुक गुजुल्टिए जस्तो चाउमिन गुजुल्टिए जस्तो प्रश्नको जवाफ म जस्तो विचाराले दिन सक्दैन। अन्तर्यामी ध्यानी ज्ञानी यस्ता टाइपका विलक्षण त्रिकालदर्शी नास्त्रेतमसले यसको जवाफ दिनु होला। ती त्रिमूर्तिलाई सम्मान गर्नु होला उहाँले। म शुभकामना दिन चाहन्छु। म त एकदमै जय कल्याण चाहन्छु, जय होस्। मेरो विचारमा कि तपाईँको विचारमा? अब म यो धेरै विचार गरेर बस्दिनँ यो विषयमा। यो सामाजिक सञ्जालको एडिटिङ गर्ने प्राविधिक कामको जिम्मेवारी तपाईँहरूको हो। तपाईँहरू नारद मुनि भन्दा पनि बडो सूचनामा खेल्न सक्ने चलाख मनुवा हुनुहुन्छ। तपाईँहरूको महिमा म एक जिब्रो भएको मान्छेले होइन, हजार जिब्रो भएको शेषनागले पनि वर्णन गर्न सक्दैनन्। 10,000 जिब्रो चाहिएला। यही भिडियोबाट पनि प्रश्न पार्दैन नि त नेपाली दर्शकहरूलाई। पुण्य गौतम चाहिँ जता पनि जान्छ हुल्लङ्ग मचाउँछ, नराम्रो मात्र भनेर कमेन्टहरू आइरहन्छ, त्यसलाई हजुर राम्रो पछि कसरी हुन्छ? कति प्रश्न पार्नु? तपाईँहरू टाइटल थम्बनेल के लेखिदिनुहुन्छ? पुण्य गौतम नखाएको कुटाई पनि खुवाइदिनुहुन्छ, मिठाई खाइरहेको बेला पनि कुटाई भन्ने थम्बनेल आउँछ, नलडेको बेला पनि लडेको भन्ने आउँछ, केराको बोक्रामा चिप्लिए पनि पुण्य गौतम डङरङ्गै लडे भन्ने कुरा आउँछ। तपाईँहरू यदि यसरी राख्नुहुन्छ भने, यस ढङ्गले तपाईँहरू थम्बनेल टाइटल बनाउनुहुन्छ भने, तपाईँहरूको सङ्गतले गर्दा चुम्बकसँग धेरै जोडियो भने फलाम पनि चुम्बक हुन्छ। म नि यहाँ युट्युबर हुने खतरा भइसक्यो। म त पोलिटिकल काम गर्ने मान्छे, पोलिटिक्समा हिँडेको मान्छे, त्यस कारणले गर्दाखेरि मैले कसैको कुभलो चिताएको छैन, सबैलाई भलो चिताएको छु, सबैको हित चिन्ता गरेको छु। मेरो टपरीमा कसरी सिधा हालेको छैन, कसैको कर्कलो बारी मैले फाँडेको छैन, कसैको रक्षानमा मैले गाई गोरु छोडेको छैन, फाँटको डिङ्गो जस्तो डङ्गर डङ्गर हिँडेको छैन, आफ्नो काम गरेको छु। त्यसकारण तपाईँहरूको पनि हित होस्, राम्रै होस्, भलै होस्, म यही भन्न चाहन्छु। सबैको शुभचिन्ता राख्छु। नचिनेको पुण्य गौतम भन्ने नाम त अब एकजना मन्त्रीजीले भन्नुहुन्थ्यो मलाई, पब्लिकमा हिँड्ने हो भने हामीलाई पाँचजनाले चिन्ला नि, तपाईँलाई नौजनाले चिन्छन्, दसजनामा भन्नुहुन्थ्यो। म भित्र बाहिर एउटै छु, म त्यस्तो बहुरूपिया मान्छे होइन, जे हो त्यही रूपमा प्रस्तुत हुन्छु, भडास उतार्ने पेश हुन्छु। कति लिनुहुन्छ कति चिन्नुहुन्छ तपाईँहरूको कुरा हो। म कुनै छौडा खेलाउने सोख राख्ने कुनै धामी झाँक्री पनि होइन, रिठे झाँक्री पनि होइन, नास्त्रेतमस पनि होइन, यही भन्न चाहन्छु। धन्यवाद, थ्याङ्क यू सो मच।